साथीहरू, तपाईँलाई शब्द एकाडेमीमा स्वागत छ। आज पनि फेरि म विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आज मसँग तीनवटा विषयगत प्रश्नोत्तर रहेको छ। प्रश्न नम्बर एकमा छ, व्यक्तिगत पत्र र सरकारी पत्रका भिन्नताबारे चर्चा गर्नुहोस्। व्यक्तिगत पत्र र सरकारी पत्रका भिन्नतालाई निम्नानुसार चर्चा गर्न सकिन्छ। व्यक्तिगत पत्र। व्यक्तिगत पत्रमा व्यक्तिगत सूचना आदान प्रदान हुन्छन्। यो पत्र व्यक्तिको भएकाले यसमा सम्बन्धित व्यक्तिको नाम, थर, ठेगाना, सम्पर्क नम्बर उल्लेख हुन्छ। व्यक्तिगत पत्रमा पारिवारिक नातागोता तथा भाइ साथीको सम्बन्ध हुन्छ र पत्रमा पनि त्यही अनुसारको मर्यादा हुन्छ। व्यक्तिगत पत्रमा चलानी नम्बर, पत्र सङ्ख्या, बोधार्थ, कार्यार्थ जस्ता पक्ष हुँदैनन्। व्यक्तिगत पत्रमा सरकारी पत्रमा जस्तो भाषागत शुद्धता, एकरूपता, विनम्रता वा आदेश पदीय मर्यादा मान्यता सामान्यतया आवश्यक नपर्न सक्छ। यो पत्रमा औपचारिकता कम हुन्छ। व्यक्तिगत पत्र जुनसुकै प्रकारको कागजमा पनि लेख्न सकिन्छ। यस्तो पत्रमा हस्ताक्षर र छाप अनिवार्य हुँदैन। सरकारी पत्रमा सार्वजनिक सूचना आदान प्रदान हुन्छन्। यो पत्र सरकारी निकायबाट लेखिएकाले यसमा सम्बन्धित कार्यालय वा व्यक्तिको नाम, थर, ठेगाना, सम्पर्क नम्बर उल्लेख हुन्छ। सरकारी पत्रमा औपचारिक मर्यादाको सम्बन्ध हुन्छ र पत्रमा पनि त्यही अनुसारको मर्यादा प्रस्तुत हुन्छ। सरकारी पत्रमा चलानी नम्बर, पत्र सङ्ख्या, बोधार्थ, कार्यार्थ जस्ता पक्ष अनिवार्य हुन्छन्। सरकारी पत्रमा भाषागत शुद्धता, एकरूपता, विनम्रता वा आदेश पदीय मर्यादा आवश्यक पर्छ। यो पत्रमा औपचारिकता बढी हुन्छ। सरकारी पत्र जुनसुकै प्रकारको कागजमा लेख्न सकिँदैन। यो कार्यालयको तोकिएको लेटर प्याडमा लेखिन्छ। यस्तो पत्रमा हस्ताक्षर र छाप अनिवार्य हुन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा वित्तीय सुशासन कायम गर्ने उपाय के हुन्? लेख्नुहोस्। उत्तर रहेको छ, सार्वजनिक आय र व्ययका सबै कार्य पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्ने कार्य वित्तीय सुशासन हो। यो सार्वजनिक खर्च तथा आम्दानीको समग्र कार्यमा भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धन गर्ने कार्य हो। सार्वजनिक आय र व्ययका कार्यमा जनसाधारणलाई वित्तीय सुशासनको प्रत्याभूति दिनु सरकारको दायित्व हो। नेपालमा यसका लागि सूचना प्रविधिमा आधारित वित्तीय व्यवस्थापनको विकासमा जोड, सरकारी खर्च भुक्तानीमा एकल खाता कोष प्रणाली लागू, राजस्व व्यवस्थापन सूचना प्रणालीको विकास, सरकारी निकायका कार्यपत्र तथा कार्यक्रम तथा खर्चलाई सार्वजनिकरण गर्ने पद्धति विकास गरिएको छ र नेपालमा वित्तीय सुशासनको अवस्था प्रभावकारी भएको पाइँदैन। यसका लागि सार्वजनिक साधन स्रोतको दक्ष परिचालन, अभिलेखन प्रतिवेदन तथा लेखा परीक्षण लगायतका समग्र वित्तीय व्यवस्थापनमा सुधार गरी वित्तीय सुशासन कायम गर्न सकिन्छ। वित्तीय सुशासन कायम गर्न निम्न उपाय अपनाउनुपर्ने देखिन्छ। सरकारको वास्तविक राजस्व परिचालन क्षमता विश्लेषण गरी राजस्व असुलीको वैज्ञानिक लक्ष्य यकिन गर्ने, वार्षिक बजेट अनुमानलाई कार्यक्रममा आधारित भएर यथार्थपरक बनाउने, वार्षिक कार्यक्रम समयमै स्वीकृत गरी वार्षिक खरिद योजना तयार गर्ने, ठेक्काको कार्य समयमा सुरु गरी समयमा सम्पन्न गर्ने, समयमा कार्य गर्न नसकिएमा तालुक निकायले सोमा देखिएका बाधा अवरोध र लापरवाही पहिचान गरी कडा कारवाही गर्ने, चालु खर्चको मापदण्ड तयार गरी मितव्ययिता कायम गर्ने, पुँजीगत खर्चलाई वित्तीय विकाससँग आबद्ध गर्ने, कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्ने, कार्यालय प्रमुखलाई थप जिम्मेवार बनाउने, आन्तरिक लेखा परीक्षणलाई आर्थिक अनियमितता रोक्ने औजारको रूपमा विकास गर्ने, अन्तिम लेखा परीक्षण समयमै गरेर देखिएका बेरोजु कार्यस्थलमै फर्चोट गर्नुपर्ने व्यवस्था गर्ने, सार्वजनिक खरिद ऐन नियमको मर्म अनुरूप मितव्यय र प्रतिस्पर्धी बनाउने, जिल्ला स्तरमा यसको अनुगमन कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्ने, आर्थिक वर्षको अन्त्यमा मात्र अत्यधिक खर्च गर्ने प्रवृत्तिमा कानुनी रोक लगाउने, सरकारी लेखा प्रणालीलाई नगदमा आधारित प्रणालीबाट क्रमशः प्रोद्भावी प्रणालीमा रूपान्तरण गर्दै अन्तर्राष्ट्रिय स्तरको रूपमा विकास गर्ने,
वित्तीय पारदर्शिता तथा जवाबदेहिता सम्बन्धमा तालुक निकाय पनि थप जिम्मेवार र जवाबदेही हुने मातहत कार्यालयको मासिक प्रगति विवरणलाई वास्तविक छलफल गरी समीक्षा गर्ने लक्ष्य र प्रगति बीचको अन्तरमा सम्बन्धित निकायलाई जिम्मेवार बनाउने अनुगमन र मूल्याङ्कन कार्यलाई सुदृढ बनाउने सूचकका आधारमा निरन्तर गर्ने यसको प्रगतिलाई पुरस्कार र दण्ड सजायसँग आबद्ध गर्ने अर्को प्रश्न रहेको छ नेपालमा विद्युत प्राधिकरणको अधिकार के हुन् उल्लेख गर्नुहोस् विद्युत उत्पादन प्रसारण र वितरणलाई सक्षम भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति र गर्न स्थापना गरिएको नेपाल विद्युत प्राधिकरणको अधिकार देहाय बमोजिम हुने व्यवस्था नेपाल विद्युत प्राधिकरण ऐन 2041ले गरेको छ स्वदेशी संस्था बैङ्क वा व्यक्तिबाट ऋण लिने विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने र विदेशी मुलुकबाट विद्युत खरिद गर्ने विद्युत प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने विद्युत प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने आफ्नो काम र कर्तव्य पूरा गर्नका लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने साथीहरू यस विषयगत प्रश्नोत्तरहरूले तपाईँलाई केही सहयोग पुगेको छ भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला आगामी दिनमा यस्तै विषयगत प्रश्नोत्तर लिएर उपस्थित हुने नै छु धन्यवाद